यदि प्रधानमन्त्री केपी ओलीलाई हटाउन खोजिन्छ भने कुनै न कुनै दुर्घटना हुन्छ। मैले दिएको विधेयक त्यो एमसीसी पहिले ल्याएन भनेर खोजेको थियो सरकारले, अनि गर्दै गर्दै लु हेर तिम्रो पावर तिमी देखाऊ, मेरो पावर म देखाउँछु भनेर फेरि प्रधानमन्त्रीजीले आज एउटा नयाँ पावर देखाउनु, अनि सभामुखले फेरि निरीह भएर मलाई जानकारी नै नगराइकन गरे, मलाई कुनै सूचनै छैन भन्नुहुन्छ। अरे बाबा तपाईँले त्यतिखेर तपाईँले स्थगित सूचना दिएर गर्नुभएको थियो। एमसीसीलाई टेबुलेसन नगर्नु भनेको अथवा बहसमा ल्याउनलाई रोक्नु भनेको सभामुखको संवैधानिक कु हो। छलफलबाट रिजेक्ट गर्नुपर्ने कुरालाई व्यक्तिगत रूपमा दादागिरी देखाएर सभामुखले जुन रोक्यो त्यो त संवैधानिक कु होइन त। अनि नेपालले हजुर मलाई पनि दिनुहोस् भनेर मागेको हो नेपालले, हेर्नु है। तर यिनले के गर्यो भने प्रचण्डको भरिया भएर काम गरे। उहाँलाई मान्छे मारेको मुद्दा त छँदैछ, पेलपाल गरेर उहाँ आएको हो। सेना आए पनि हतियार बोकेको, उनीहरू पनि 10 वर्ष जनयुद्ध हतियारै बोकेको कुरा मिल्यो नि त, होइन र? सेनाले शासन गर्नु र 10 वर्ष जनयुद्ध माओवादी शासन क्याप्चर गर्नु समयबाद ल्याउनु उस्तै हुन्थ्यो नि त आखिर। 1 रुपियाँमा जिद्दी गर्नाले अरबौँ रुपियाँ नष्ट गर्दै हुन्छ। भनेपछि यी सबैलाई कसैलाई पनि संसद चाहिएको रहन्छ भने बुझियो भने यसलाई हटाइदिउँ, साझा शक्ति राज संस्थालाई ल्याउँ। त्यसो भए सांसद भए पनि बहुदल आए पनि, तर त्यो कसलाई भयो भने बहुदल के नेताहरूलाई, नेताको परिवारलाई मात्रै भयो नि त। बहुदल त नागरिकहरूलाई त भएन। जुन डकुमेन्ट बाहिरियो नि रका प्रमुखसँग गरेको केपी ओलीको, त्यो डकुमेन्ट कसकोबाट बाहिरियो भने प्रष्ट भइसकेको छ। त्यो हेर्नुहोस् त्यहाँ तल जुन लेखेको छ नि शब्द, 2टा शब्द, त्यो नेपालीहरूले नेपाली डकुमेन्टमा कहिले पनि लेखिँदैन नेपालको। त्यो इन्डियनहरूले राखेको फाइलबाट आउट गरिएको छ, भारतीय पक्षबाट त्यो आउट गर्न लगाइएको छ। किनभनेदेखि तिम्रो प्रधानमन्त्री कति राष्ट्रवादी हुन् त भनेर देखाउन खोजेको मात्रै हो, उसको हाइट झार्नको लागि गरेको भारतको षड्यन्त्र हो। यी सबै कुरा बुझेका केपी ओलीले एक स्टेप अगाडि नै त्यसलाई उनले आजै तुहाइदिए। राजनीतिक पार्टीका नेताहरूलाई जनताको आँखामा कमजोर बनाउने अभियान हो अहिले। यो संविधानलाई फ्याँक्ने रणनीति अन्तर्गत यसो भइरहेछ। 2टा विपरीत ध्रुवका पार्टीका मान्छेहरू पनि एक हुनु पर्यो नि राष्ट्रियताको मामलामा। गिरिजाबाबुको त दूरदर्शिता थियो, एमसीसीको विरोध गर्दा गर्दै यहाँ ठुलो काण्ड घटिदियो भने त्यसको दोषी को त भन्ने कुरा आउँछ। तपाईँ थाहा छ संसदबाट पारित गरेछ नि, म तपाईँलाई भन्छु संसदबाट एमसीसी पारित गरिसकेपछि पनि कुनै पनि बेला नेपाल सरकारले चाहेमा त्यसलाई फेरि विथड्र गर्न सक्छ। तपाईँहरू यो पास नहुने भनेर तपाईँले नाइटोदेखि बल्ल कराएर अहिले केही काम छैन। मान्छे एग्रिमेन्ट पेपर नपढिकन बोल्यो भने कतिले कमेन्ट गर्छन्। एग्रिमेन्ट पेपर 3 पटक मैले पढिसकेको छु। माओवादीले 10 वर्ष जनयुद्धमा ठुल्ठुलो कम्पनीहरूमा आक्रमण नगरेको भए, एनसेलमा बम विस्फोट नगराइदिएको भए मधेस केन्द्रीय दलको भरोसा नगर्नुहोस् भन्छु म जसपाको। त्यो जसपाको मान्छेलाई मन्त्री बनाइदियो भने सकिएन कुरो। मैले पहिल्यै भने नेपालमा संसदीय व्यवस्था खर्चालु हो, भ्रष्टाचार गर्नेमा एउटा थलो हो। संसदीय प्रक्रियामा जानुभन्दा प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रक्रिया अथवा राज संस्थालाई सेरेमोनियल राखेर त्यो जाने प्रक्रिया, अर्को अनेक उपायहरू गर्ने। तर अहिलेको निर्वाचन प्रणाली नै भ्रष्टाचारमुखी छ। अनि त्यस्तो निर्वाचन प्रणाली के काम, जुन पैसा तिरेर भोज खुवाएर भोट लिएको हुन्छ। अहिले त्यो पत्रकारलाई भनौँ, यो पत्रकारहरू जसले एमसीसीको विरुद्ध लेखेका छन् तिनीहरूले कोकाकोलाको विरुद्धमा किन लेख्दैनन्? माथा भ्याउँदो भेटेर आएको होइन त रामचन्द्र पौडेल। निर्वाचनको कुरा छोड्नु, निर्वाचन हुनसक्छ भन्ने छ त अहिले ग्यारेन्टी। मैले तपाईँलाई पहिले भनेको थिएँ रेशम चौधरी छुटेको 1 हप्ताभित्रमै उनीहरू समर्थन फिर्ता लिन्छन्। तर मैले भने जस्तो बेलायतको जस्तो अथवा जापानको जस्तो राजा राखेर अथवा भुटानको जस्तो राजा राखेर हामीले शासन व्यवस्था चलाउन किन सक्दैनौँ? तर 4 जना त गइसक्यो अहिले। अस्ति हटायो नि 4-6 माओवादी केन्द्रले घटाइसक्यो। 4 जना बढी छ, अब 4 जना बढी छ। अनि 4 जना मान्छे बिक्री हुँदैन नेपालमा। त्यही भएर देउबाला बेकुब नभन्नु, देउबाला सबै खेलाडी हो। देउबाले त्यही देउबाला सिकाउन खोज्छ नि रामचन्द्र पौडेलले अथवा कसले, तपाईँले महामन्त्रीले भन्नुभयो तिनीहरू भने हिसाब गर्दा पुगेको छैन। माओवादी केन्द्र जसपाको सबै गएर ठ्याक्कै बहुमत पुग्ने गरी सिग्नेचर गरेर दियो भने उहाँको नाममा उहाँ पनि साइन गर्न तयार हुन्छ। ल म यसको ग्यारेन्टी म तपाईँलाई भनिदिन्छु। लास्टमा पनि त्यही ओली नै रहिरहन्छ। अनि ओलीलाई हटाउने कसले त्यहाँबाट? डाक्टर साहब स्वागत छ यहाँलाई स्टार लाइन। धन्यवाद। संसद स्थगित भयो, अन्त्य भयो, अन्त भयो। के अरे नेपाल सरकारले यसलाई विघटन भन्न मिल्छ?
अनि विघटन भने त अस्ति गरेको विघटन भयो 3 किसिमले स्थगित गर्ने भनेको सभामुखले गरेको थियो एकपल्ट अहिलेसम्म स्थगित थाहा छैन। जस्तो एमसीसीको होइन स्थगित भनेको एमसीसीको एकपल्ट पास हुने डेडलाइनको बेलामा 2-3 दिन स्थगित के बाहना गरेर के अरे सभामुखले स्थगित गरिदिएको थियो। त्यसको जवाबमा त्यतिखेर प्रधानमन्त्रीले पछि फेरि नेपाल सरकारले भन्नु न प्रधानमन्त्रीले मन्त्री परिषद निर्णय गरेर राष्ट्रपतिलाई बुझाएर राष्ट्र अन्त्य गर्ने चाहिँ राष्ट्रपतिले हो होइन। अनि राष्ट्रपति त्यतिखेर अन्त्य गरेको थिए अनि मलाई नसोधेको थाहै नदिएको अन्त्य भयो त्यतिखेर नै बोलाएको थिएँ सभामुख होइन। किन रिस के रिस थियो के अरे एमसिसीकै रिसले उसले स्थगित गरिदियो एमसिसी ल्याउनु पर्छ भनेर रिसले उसले स्थगित गरिदियो के अरे सभामुखले त्यतिखेर। अनि पछि फेरि प्रधानमन्त्रीले के गरिदिए त्यो अन्त्य नै गरिदिए। त्यस पछाडि अर्को पटक विघटनै गरिदिएका थिए। विघटन त अहिले सर्वोच्च अदालतले त्यसलाई फेरि पुनर्बहाली गरिदिएकै हो। तर अहिलेको स्टेज के भयो भनेदेखि आज नेपालको काठमाडौँ उपत्यकाको कुनै राजनीतिमा 3 दल बिचको जुन सेरिज रूपमा आइरहेछन् 3 दलको के अरे ले गरेको आक्रमण प्रदेश सरकारहरूलाई त्यसको प्रभाव हेरेर र मैले तपाईँलाई पहिले पनि भनेको थिएँ यदि प्रधानमन्त्री केपी ओलीलाई हटाउन खोजिन्छ भने कुनै न कुनै दुर्घटना हुन्छ भनेर। केपी ओलीले के भन्छ सत्ताको साँचो दलहरूलाई बुझाउँदैनन् सेनालाई बुझाउँछन् भन्नुभएको थियो। त्यसो भनेको थिएँ होइन कुनै न कुनै दुर्घटना हुन्छ आफू कसैलाई बुझाउँदैन भन्ने कुरा थियो। अब अहिले सेनालाई बुझाइराख्नुपर्ने स्थिति भएन नि त। सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएको संसदको त फेस गरे होइन। कुनै पनि विधेयक दर्ता भएन कुनै पनि विधेयक बहसमा आएन शून्य कुनै पनि विधेयकको छलफलै नभई संसदको अन्त्य भयो। भन्ने मतलब के भनेदेखि मैले दिएको विधेयक त्यो एमसिसी पहिले ल्याएन भनेर खोजेको थियो सरकारले। त्यसै गरी सर्वदलीय बैठक राखेर प्रेसर पनि दिन खोजेको थियो। तर त्यसको जवाफमा चाहिँ उसले ल त लु बहसमा आओस् म ल्याउन तयार छु भनिदिएको भए संसद अगाडि बढ्थ्यो। तर सभामुखले पनि एक कदम अगाडि बढेर के भने तैँले दियो त्यही म गर्छु र भन्ने खालको भयो। म जनताको पक्षमा छु भनेर ढाडो देखाएँ। त्यही त त्यो गरेर त्यो गरिसकेपछि आखिरमा यदि एमसिसी पास गर्नको लागि जुन कुरा गरिएको थियो जुन किसिमको एमसिसी पास भइहाल्छ कि पुनर्स्थापना गरिएको थियो जुन डिजाइनले एमसिसी नै टेबल नगरिदिने एउटा एकल काट्टे खालको सभामुख भइदिएपछि त संसदलाई यही काम त महाराजीले पनि गर्नुभएको थियो। त्यही उसले त स्थगित गरेर पेस नगरे यस्तो भने उसले त के नै टाइम बढाइदियो। यसमा तपाईँले के देखिन्छ भने मैले पहिला तपाईँलाई पनि भनेको थिएँ नेपाल सरकारले दिएको कुनै पनि काम विधेयक अथवा कुनै पनि प्रस्तावहरूलाई संसदमा बहसमा ल्याइदिनु पर्ने काम दायित्व नैतिक दायित्व सभामुखको हो। सभासदहरूले छलफलमा ल्याएर बहुमत अल्पमत के हुन्छ त्यो उसको कुरा हो। तर संसदमा बहसमै नल्याइदिएर लकडाउन जस्तो गर्ने कोरोनाको बेलामा लकडाउन गरेको छ संसदमा विधेयक ल्याउनलाई लकडाउन गरे जस्तो भयो नि त। उसले सरकारले के भन्यो तिमीले पहिले त्यो लिएर जाऊ अथवा एमसिसीलाई टेबुलेसन गर अनि त्यसबाट अरू विधेयक ल्याउँछु भन्यो। उसले म एमसिसी गर्दैन भन्यो। अनि गर्दैन लु हेर तिम्रो पावर तिमी देखाऊ मेरो पावर म देखाउँछु भनेर फेरि प्रधानमन्त्रीजीले आज एउटा नयाँ पावर देखाउनु भयो के भने 0 विधेयकको बहस भएको संसदलाई आज अन्त्य गरेर सिफारिस गर्नुभयो र त्यो सिफारिस राष्ट्रपतिले अन्त्य गर्ने हो। तर नेपाल सरकारले सिफारिस गरे मन्त्री परिषदले सिफारिस गरेपछि राष्ट्रपतिले आज दिउँसो 1 बजेदेखिलाई स्थगित भनेर भयो। जबकि भोलिलाई बोलाइसकेको थियो तर त्यो पनि मतलब भएन। अनि सभामुखले फेरि निरीह भएर आफ्नो के अरे अफिसमा पत्रकारहरूलाई बोलाएर मलाई जानकारी नै नगराइकन गरे मलाई कुनै सूचनै छैन भन्नुहुन्छ। अरे बाबा तपाईँले त्यतिखेर तपाईँले स्थगित गरेर सूचना दिएर गर्नुभएको थियो भनेपछि त आफ्नो पावर तपाईँ देखाउनुहुन्छ उहाँको पावर उहाँले देखाउनु भयो। तर मैले पहिले पनि भन्ने गरेको थिएँ एमसिसीलाई टेबुलेसन नगर्नु भनेको अथवा बहसमा ल्याउनलाई रोक्नु भनेको सभामुखको संवैधानिक कु हो। सभामुखको दायित्व हो नि ल्याउनु पर्ने। उसको त के उसले म यो सन्की हुनु पाउँछ म यो गरेँ मैले भन्दाखेरि यो हुने भनेर डिक्टेसन देखाउनु पर्छ। जनताको मत एमसिसी पासै गर्नु हुँदैन एमसिसीको बारेमा केही सुन्नै चाहँदैन भन्ने चाहिँ सरको मत चाहिँ अलिकति एमसिसीतिर ढल्केको जस्तो आयो। होइन तपाईँ
जस्तोसुकै विधेयक भए पनि जस्तोसुकै छलफल भए पनि नेपाल सरकारले दिइसक्यो सरकार एउटा हो नि त कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनवटा फरक फरक अङ्ग हो कि नि त तिनटै स्वतन्त्र अङ्ग हो अनि कार्यपालिकाले संसदमा विधेयक लान्छ अनि तर विधेयक लाँदाखेरि त्यहाँ छलफल चलाइदिनुपर्छ छलफलबाट रिजेक्ट गर्न सकिन्छ नि त छलफलबाट रिजेक्ट गर्नुपर्ने कुरालाई व्यक्तिगत रूपमा दादागिरी देखाएर सभामुखले जुन रोक्यो त्यो त संवैधानिक को होइन त लोकतान्त्रिक प्रक्रिया यदि त्यो मान्छे 10 वर्ष जनयुद्धमा लागेर धेरै मान्छे मारेर हतियारको राजनीति गरेर पार्टीको राजनीति मात्रै हाबी गर्ने सोच भएको मान्छे भएको मात्रै रोकेको त्यही दवननाथ ढुङ्गाना भएको भए त्यही रामचन्द्र पौडेल पनि सभामुख भएको थिए त्यही कृष्णप्रसाद भट्टराई पनि सभामुख भएको थिए होइन तपाईँले मैले पुरानो सभामुखहरूको नाउँ भन्दैछु तपाईँलाई यी सभामुखहरू भएको भए तारकनाथ राणावत सभामुख भएको थिए यी सभामुख भएको भए पार्टीका कुरालाई भन्दा एउटा सभामुखको दायित्व संसदमा सबैलाई बराबर मान्यता दिएर सबैको बहस ल्याइदिने संसदीय प्रक्रियामा त्यसलाई लगिदिने काम गर्दछ गरेका थिए उनीहरूले तर यिनले के गरे भने प्रचण्डको भरिया भएर काम गरे अथवा पार्टीको निर्णय अनि सभामुख भइसकेपछि त पार्टीको सदस्यबाट राजीनामा दिएपछि मात्रै सभामुख हुन पाइन्छ कुनै पनि पार्टीमा बस्न पाइँदैन बरु पदावधि सकेपछि फेरि आउन पाइन्छ भने तर उनले के गरे भने नेकपा अहिले माओवादी केन्द्र पार्टीको हुइप जारी गरे जस्तो भयो क्या उसलाई सभामुखलाई पार्टीको निर्देशन मानेर त्यसलाई टेबुलेसन नगरिदिनु भनेको त संवैधानिक कु होइन नेपालको संविधानले संसद चलाउनको लागि अथवा सरकार चलाउनको लागि संसदीय प्रक्रियामा जानको लागि पार्टीको जुन छ नि पार्टी अनुसार चल्नुपर्छ भनेको छैन संसदको सभासदहरूको सङ्ख्या अनुसार चल्नुपर्छ भनेको छ क्या संसदमा कुनै पनि कुरा यो 5वटा पार्टी हामी मिल्यौँ त्यसरी बढी पार्टी भयो अनि यो पास हुन्छ भन्ने कुरा हुँदैन सांसदको सङ्ख्या गनिन्छ संसदको सङ्ख्याका आधारमा बहुमत जसको हुन्छ त्यसले त्यो बहुमत भयो भने एमसिसी पास हुन्थ्यो बहुमत नभयो भने एमसिसी फेल हुन्थ्यो तर सभामुखले संवैधानिक कु गरिदिए अस्ति नै त संसदको केही दिन स्थगित गरिदिएरै त्यो डेडलाइनै पार गरिदिए जुन डेडलाइन थियो अथवा अन्तिम मिति थियो पास गरिसक्नुपर्ने त्यस्तोभन्दा एक दिन पछाडि सारिदिएर संसदलाई स्थगित गरिदिएर उनले संवैधानिक कु त्यतिखेरै गरेको थिए मैले त्यतिखेर पनि भनेको थिएँ मैले मात्रै होइन संविधान विज्ञ डाक्टर विपिन अधिकारीले पनि यो घटनालाई सभामुखको संवैधानिक कुनै भन्नुभएको छ यदि संसदीय प्रणालीलाई मान्ने हो भने अहिले पनि म फेरि अस्ति तपाईँलाई भनेको जस्तो फेरि भन्छु सभामुख यदि होइन डाङडुङ गर्नुपर्छ हामी हतियार उठाएर राजनीति गर्न आएको पार्टीको राजनीति गर्न आएको यो त के भने संसद भनेको त देखावटी कुरा मात्रै हो भनेर त्यो ह्याङबाट हिँड्नु भएको छ भने उहाँले ठिक गर्नुभएको छ मान्छे मारेर त्यो सोचबाट हिँड्नु भएको भने ठिक गर्नुभएको हो किनकि उहाँलाई मान्छे मारेको मुद्दा त सभा छँदैछ पेलपाल गरेर उहाँ आएको हो होइन त्यो पेलपाल गरेर आएको त्यसको त्यो पेलपाल नीतिबाट आउनुहुन्छ पेलपाल नीतिबाट गर्नुहुन्छ भने ठिकै हो तर होइन म संसदीय प्रक्रियाको अक्षरक्ष पालना गर्छु संसदीय प्रक्रिया बहसमा ल्याउन दिन्छु भन्ने सोच राखेर अलि लिबरल भएर हिँड्नुहुन्छ भने संसदीय प्रक्रिया बुझ्नु भएको छ भने कस्ता मान्छेले ल्याएर सभामुख बनाइदिए के संसदीय प्रक्रिया बुझेको होइन कि बुझ पचाएको मान्छेले ल्याइदिए उनीहरूको केमिस्ट्री नै मिल्दैन क्या माओवादीहरूको संसदीय प्रक्रियामा आउनु कुनै पनि केमिस्ट्री मिल्दैन उनीहरूको स्कुलै नै यस्तो छ कि संसदीय प्रक्रियालाई उनीहरूले हाँसी ठट्टाको उडाइदिने गिल्याइदिने यो असफल बनाइदिने भन्ने हुन्छ मलाई त के लाग्छ भन्दाखेरि यसलाई असफल बनाइदिएरै यो संसदीय व्यवस्थालाई हटाएर अर्को कुनै व्यवस्था आएर उनीहरू खुसी हुन्छन् कि जस्तो लाग्छ कि मलाई त राज संस्थै आइदिएर उनीहरू खुसी हुन्छन् कि भित्र त्यो पनि प्लानिङ हुन्छ सेना आए पनि उनीहरूले सेना आए पनि हतियार बोकेको उनीहरू पनि 10 वर्ष जनयुद्ध हतियारै बोकेका कुरा मिल्यो नि त होइन र सेनाले शासन गर्नु र 10 वर्ष जनयुद्ध माओवादी शासन क्याप्चर गरेर समयबाद ल्याउनु उस्तै हुन्थ्यो नि त आखिर अब भनेपछि उसले पनि के छ बरु सेनै ठिक यो संसदीय व्यवस्था भनेर सेनै ठिक भन्नुभएको छ भने सभामुखजी हो ठिकै हो तपाईँले त्यो गरेको तर तपाईँले गरेको एउटा गल्तीले नेपालीले फेरि धेरै दुःख भोग्नुपर्छ सडक तातिन थाल्यो कोरोनाको बेलामा कहर छ सडकमा होइन अहिले संसदमा बहस हुन्थ्यो संसदको बहसमा को कता गए कुन किताब गए थाहा हुन्थ्यो त्यसलाई टेबुलेसन गरिदिनु अहिले संसद चलिरहेको बेलामा फेरि तपाईँले
तिनवटा पार्टी मिल्न आँटेर अहिले उसको के अरे ओलीको विरुद्ध अफिसर पक्ष ल्याउन खोज्दै हुन्थे त्यसलाई पनि तपाईँले असहयोग गर्नु हो एउटा कुरामा जिद्दी गर्नाले भन्नु न 1 रुपियाँमा जिद्दी गर्नाले अरबौँ रुपियाँ नष्ट गर्दै हुन्छ मैले दिएको यो अर्थ बुझ्नु पर्यो है 1 रुपियाँमा उहाँले जिद्दी गर्नुभयो तर नेपालको राजनीतिमा माओवादी केन्द्रले अब अरबौँ रुपियाँको क्षति बेहोर्नु पर्दैछ यो घटनाले गर्दाखेरि एकदम अर्थपूर्ण शब्द छ मैले त्यसलाई फेरि दोहोऱ्याएर भन्छु अब यो स्थगित गराइले होइन अन्त्य गरेको संसदले अहिलेको यो अधिवेशन अन्त्य भयो अब फेरि अर्को अधिवेशन फेरि सरकारले भनेर फेरि राष्ट्रपतिले बोलाउनुपर्छ यो त अब चल्दै भोलि पर्सि होइन कि अब अन्त्य अब एकचोटि बजेट भाषण कुन दिन भन्छन् सर्वदलीय बोलाउन नि कहिले गर्ने भनेर सोध्छन् त्यो अनुसार गर्छन् होइन बजेट भाषणलाई त गर्नु पऱ्यो बजेट भाषण त यो थिएन यो त सर्वोच्च अदालतको आदेशअनुसार भएको थियो यो सक्यो यो कोर्ट म्यारेज थियो क्या बिहा एकदम यो त सर्वोच्च अदालतले भनिदिएकोले मैले गरिदिएँ भन्ने स्टाइल यो कोर्ट म्यारेजमा त थियो भने यसपालिको संसद जुन चल्यो ऐतिहासिक त हो सर्वोच्च अदालतले तर यो कोर्ट म्यारेज बिहाको विभिन्न प्रकारमध्ये कोर्ट म्यारेज स्टाइलले मात्रै गयो प्रधानमन्त्री कहिले पनि संसदमा आउनु भएन किनभनेदेखि सभामुखले नियतवश प्रधानमन्त्रीलाई असफल पार्न खोजिरहनु भएको भन्ने कुरा प्रष्ट देखिन्थ्यो हामीले बाहिरबाट देखिरहेको थियौँ अनि अब त्यो जसले विधेयक पारित गर्दै भने बारेमा सर्वदलीय बैठकबाट राखेर पनि अनुरोध गर्दा पनि सभामुखले लिडे ढिपी देखाए फेरि पनि उनले त्यतिखेर त उनले स्थगित गरेर संवैधानिक कुनै गरेको थिए अहिले पनि रोकेर संवैधानिक कुको लक्षण देखाए भने संवैधानिक कु गर्नको लागि माओवादी केन्द्र पनि तयार छ एमाले पनि तयार देखियो किनभनेदेखि जुन किसिमले संसदको भङ्ग गरियो त्यसलाई त सर्वोच्चले स्वीकार गरेन भने त्यो पनि संवैधानिक कुनै जस्तो थियो होइन त्यो एमाले पनि कु गर्यो अर्को तपाईँलाई बताइदिउँ फ्लोर क्रस गरेर जुन गइरहेछन् माधवका नेपालका ग्रुपका सांसदहरू जता पश्चिमतिर गए त्यो पनि एक किसिमले संसदीय प्रक्रियाको गलत प्रवृत्ति हो भने संसदीय मूल्य मान्यतालाई त्यसले पनि केवल उपहास गरिरहेछ भनेपछि यी सबैलाई कसैलाई पनि संसद चाहिएको रहन्छ भने बुझियो केन्द्रलाई चाहिएको चाहिन्छ तर आफ्नो पक्षमा त्यही त होइन चाहिएको रहन्छ भने यसलाई उपहास गर्ने भने किन यो चाहियो भने यसलाई हटाइदिउँ साझा शक्ति राज संस्थालाई ल्याउँ त्यसो भए अथवा सेनालाई शासन गर्न लाउँ त्यसो भए अलि गोर्खाहरूले लाउनु पर्ने पैसा कमाएर ब्रुज भइसकेको थियो यिनीहरू अनि यिनीहरूको सब त्यो भएका बोसोहरू त तरेर निकाल्नु पऱ्यो अथवा पैसा मैले बोसो भन्दा बोसै तान्नु भनेको होइन यिनीहरूले कमाएका अकुत सम्पत्ति कालो बजारी गरेका कमाएका सम्पत्तिहरू अथवा यताउताका चन्दा उठाएर पाएका सम्पत्तिहरू कहाँ के राखेका छन् कहाँ सम्पत्ति जोडेका छन् यी सबै कलेक्सन गरेर सेनाले यसलाई गरिब दलित निमुखा सीमान्तकृत वर्ग पछाडि पारेका समुदाय जो झन्झन गरिब भइरहेछन् तिनीहरूको आर्थिक उन्नतिको लागि उनीहरूको स्वास्थ्य शिक्षाको लागि त्यसलाई बजेटिङ बनाएर खर्च गर्नु पऱ्यो नेपाललाई स्वर्ग बनाउनु पऱ्यो त्यसो गऱ्यो भने सेनालाई पनि हाई गर्छन् मान्छेले किन यहाँ त के देख्यो भने सांसद भए पनि बहुदल आए पनि तर त्यो कसलाई भयो भने बहुदल के नेताहरूलाई नेताको परिवारलाई मात्रै भयो नि त बहुदल त नागरिकहरूलाई त भएन यी बोल्न मात्रै पाएका छन् बोलेर मात्र त हुँदैन सुकेका ओठहरू सुके छन् नागरिकको त भने त्यसलाई तपाईँले फ्याक्ट्रीहरू के अरे बेचेर खाइसके सरकारहरूले पुरानो फ्याक्ट्रीहरू जे भेट्ने जहाँ कमिसन आउँछ त्यहाँ कुदेर जान्छ सरकार भने गरिब निमुखा जनताहरूको पक्षमा चाहिँ लागेको देखिँदैन यस्तो अवस्थामा यो अहिले जुन आज संसदको अन्त्य गरियो त्यो एमसिसीको टेबुलेसन नगरिदिएको झोकमा भएको हो र यसले के देख्यो भनेदेखि जुन आजै अथवा भोलि मङ्गलबार जुन छ आज नेकपा केन्द्रको के अरे माओवादी केन्द्रको आज त्यो थाई समितिको बैठक बस्दै थियो भोलि फेरि नेपाली काङ्ग्रेसको संसदीय दलकै बैठक बस्दै थियो यी सबै इम्पोर्टेन्ट कुराहरूले के देखिन्थ्यो भनेदेखि उनीहरूले संयुक्त रूपमा कुनै अविश्वास प्रस्ताव ल्याउन खोज्दै थिए केपी ओलीमाथि त्यसैले केपी ओलीले के गरे उनीहरूभन्दा एक स्टेप अगाडि बढेर संसदै अन्त्य गरिदिएपछि प्रस्ताव ल्याउने तयारी थियो जुन डकुमेन्ट बाहिरियो नि रका प्रमुखसँग गरेको केपी ओलीको त्यो डकुमेन्ट कसकोबाट बाहिरियो भने प्रष्ट भइसकेको छ त्यो हेर्नुहोस् त्यहाँ तल जुन लेखेको छ नि शब्द दुईवटा शब्द
त्यो नेपालीहरूले नेपाली डकुमेन्टमा कहिले पनि लेखिँदैन नेपालको, त्यो इन्डियनहरूले राखेको फाइलबाट आउट गरिएको छ। जसरी माओवादीलाई अब साथ छोडेपछि एसडी मुनिले हामीले यसरी सहयोग गरेको थियो भनेर लेखेर आउट गरे, त्यसै गरी एउटा सानो मिडियालाई जिम्मा लगाएर त्यसलाई आउट गर्न लगाइयो। त्यो नियोजित ढङ्गले भारतीय पक्षबाट त्यो आउट गर्न लगाइएको छ। किनभनेदेखि तिम्रो प्रधानमन्त्री कति राष्ट्रवादी हुन् त भनेर देखाउन खोजेको मात्रै हो। त्यसैले अब हाम्रो प्रधानमन्त्री केपी ओलीजीले के बुझ्नुपर्छ भनेदेखि तपाईँलाई भारतले अब सहयोग गर्न छोड्दैछ। यो हिजो आज 2-3 दिनभित्र त्यो जुन दिन त्यो सार्वजनिक भयो त्यस पछाडि सिनारियो चेन्ज हुँदैछ बिस्तारै। हेर्नुहोस् त्यहाँ केपी ओलीजीले अब के बुझ्नुपर्छ भनेदेखि राजाको धार्मिक भ्रमण सकेर नेपाल फर्किनु, ओली र रको प्रमुखको बिचमा भएको 4 बुँदे सम्झौता बाहिर आउनु, त्यसमा तपाईँको इन्टरसेप्सन कस्तो भयो भनेदेखि त्यहाँ त्यो लेखेको फाइल त्यो इन्डियन फाइलको भन्ने तपाईँको ठम्याइ भयो। त्यो त प्रष्टै छ। त भनेपछि भारतले ओलीलाई पनि असहयोग गर्न सुरु गरिसक्यो। ओलीलाई जुन ओलीको हाइट बढेर गएको छ त्यो हाइट बढेदेखि ओलीलाई इन्डियालाई अलिकति फेरि पनि भित्र मनमा खोट भएकोले उसको हाइट झार्नको लागि गरेको भारतको षड्यन्त्र हो होइन, हाइट झार्न गरेको षड्यन्त्र हो। तर के छ भनेदेखि जतिसुकै उसले षड्यन्त्र भारतले षड्यन्त्र गरे पनि संसद चलिरहेको बेलामा कुनै पनि बेला प्रस्ताव ल्याउने यताउता सभामुखले चल्ती देखाउँथे, सभामुखले देखाएर चल्ती लेखाएर बहसमा ल्याइदिएर भोटिङ गराइदिएर सरकारको अभिशाप पारित गराउन सक्थे। अब त फेरि के गर्नु पऱ्यो, उनीहरूले फेरि राष्ट्रपति नेरी निवेदन हाल्न जानु पऱ्यो अभिशाप प्रस्ताव भनेर होइन। अब त अन्त्य भइसकेको छ। अनि त्यो पुरा कसलाई प्रधानमन्त्री भनेर जानु पऱ्यो। राष्ट्रपतिले फेरि त्यसलाई कति दिन त्यहाँ उ गर्ने हुन्, के अरे सिग्नेचर फेरि एकपल्ट परीक्षण गराउनुपर्छ भन्ने हुन् कि होइन, यो सबैको हो कि भनेर। त्यसमध्ये फेरि कतिजना, किनभने अहिले तपाईँ चलखेल चाहिँ हेर्नुहुन्छ, कुनै पार्टी फुटाएर फेरि होइन हामीको छैन भनिदिने बेर लाउँदैन फेरि यहाँ त रातारात। अनि होइन सबै दल त देखिसकेको छ। अब तपाईँले सरकारले के गर्दैछ भन्दाखेरि भटाभट अब एमालेका 21 जना जुन छ नि के अरे माधव नेपाल ग्रुपको, उनीहरू राजीनामा दिनु पनि तयार, राजीनामा लिएर तयार गरिसक्नु उनीहरूले हेर्नु सबैजना। अनि एकैचोटि राजीनामा दिने यसलाई अनि अफिसर प्रस्ताव यसलाई भड्केर फसाउने भने यी सबै जुन फ्लोर क्रस गर्ने यस्ता कुराहरू जुन गर्न खोजिरहेछन्, कारबाही फ्लोर क्रस गारिसक्यो भने कारबाही गर्छ। एकपल्ट हटाउनु पाइहाल्यो, उसलाई त जसरी प्रधानमन्त्री हटाउनुपर्छ। यी सबै कुरा बुझेका केपी ओलीले एक स्टेप अगाडि नै आज उनीहरूले भोलि गर्न खोज्दै थिए, भोलि त्यो जुन सिनियर तयार भइरहेको थियो 3 दलको, त्यसलाई उनले आजै तुहाइदिए। अब फेरि त्यो प्रोसेस यति दिनभित्रमा लिनुपर्छ भन्ने 15 दिन 20 दिन 1 महिना त फेरि लम्बियो। 15 दिन 20 दिन 1 हप्ता लम्बियो भने त कहाँ पुग्छ कुरो होइन। 1 हप्ता लम्बियो भने कहाँ पुग्छ कुरो। आजै तपाईँले फेरि सरकारले निर्णय गरेर थरवटहरूको मधेस आन्दोलनको र विप्लवको सबै मुद्दाहरू फिर्ता लिने भने निर्णय आजै गर्यो, फेरि आजै गऱ्यो त पनि हेर्नुहोस्। अनि आजै संसद पनि के अरे अन्त्य गर्ने घोषणा गर्नलाई सिफारिस गरेर राष्ट्रपतिजीबाट पनि भइसक्यो। यस्तो सबै सिनेरियो हेरेपछि के देखिन्छ भनेदेखि अर्ली इलेक्सन भनेर हिजो अस्ति जुन सर्वदलीय बैठकमा उपनिर्वाचन गराउनै पर्ने बाध्यता छ फेरि राष्ट्रिय सभाको जुन। जस्तै अब अहिले राष्ट्रिय सभाको हाम्रो उसलाई हटाए बादलजीलाई, 6 महिनाभित्र चुनाव बोलाउनुपर्छ भनेको छ। अनि 6 महिनाभित्र प्रोसेस सुरु गरिसक्नु पऱ्यो। त्यो मात्रै होइन, अरू जुन खाली भयो, अस्ति माओवादीबाट खाली गराए होइन, त्यसको पनि गराउनु पऱ्यो। के ठेगाना अहिले माधव नेपाल ग्रुपले फेरि राजीनामा देलान् होइन, फेरि त्यो पनि खाली हुन्छ। अनि त्यो पनि चुनाव गराउनु पऱ्यो। अनि उपचुनाव त अहिले त मस्ती हुने भयो त, किन 21 जना त्यो राजीनामा दियो भने अहिले 4 जना उताबाट हटाएको 4 जना 5 जना 21 र 5 कति भयो त लगभग फेरि त्यति गर्नुभन्दा त बरु अब के अरे फाइनल चुनावै गरौँ भन्ने एउटा माहौल आउन सक्छ होइन। भनेपछि अब झन् आजको संसद स्थगितले के अरे अन्त्यले गर्दाखेरि अब यो सामान्य जोड घटाउलाई छोडेर नि साहब, अब हुँदैछ के अन्ततः के हुँदैछ, फाइनली के हुँदैछ नेपालमा अहिले नेपालमा जे भइरहेछ नि, नेपालका राजनीतिक पार्टीहरू सफल भएनन्, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थमा लागे है भन्ने कुरा देखाएर राजनीतिक पार्टीका नेताहरूलाई जनताको आँखामा कमजोर बनाउने अभियान हो अहिले, भित्री अभियान। किनभने राजनीतिक पार्टी जो भारत अमेरिका चल्के यिनीहरूलाई अलिकति कमजोर बनाइसकेपछि त सस्तोमा किन्न पाइन्छ र
गणतन्त्र आएको अथवा नेपालको संविधान जुन आयो त्यो संविधान न भारतलाई मन परेको छ, भारतलाई मन नपरेको छ, ल ठिकै छ भने अमेरिकाले पनि त्यसलाई तिमीलाई साथ दिन्छु भनेको छ भनेपछि यो त यसलाई के यो संविधानलाई फ्याँक्ने रणनीति अन्तर्गत यो सबै भइरहेछ। गणतन्त्र नै नेपालको लागि फाइदाजनक रहेनछ है भन्ने सन्देश दिनको लागि जुन फन्डिङ भइरहेको छ, त्यसले गर्दा तपाईँले हेर्नुहुन्न अहिले सबै नेता को भन्दा को चाहिँ कम छ त खराबको उ गर्दाखेरि एकले अर्काको विरोध गरिरहेको छन्। एकदम दोस्त भएर हिँडेका, काँधमा काँध मिलाएर हिँडेका नेताहरू आपसमै झगडा गरेर सबैको एक अर्काको गोप्य कुरा खोल्दैछन्। हामी त उनीहरूबाट सुनेर थाहा पाउँदैछौँ ए यस्तो पो रहेछ, ए यस्तो पो रहेछ भने थाहा पाउँदैछौँ। अनि हामी नागरिकहरू त दङ्ग परेको छ, खत्तम रहेछन् नेताहरू त भन्ने भएको छ। तर एउटा पोजिटिभ थिङ्किङ गर्ने भने सबै नेताको केही न केही राम्रो गुण त पनि छ नि त, सकारात्मक होइन, चाहे त्यो प्रचण्ड हुन्, ओलीजी हुन्, अथवा देउबा हुन्, अथवा अरू कुनै पार्टीका मान्छे नेताहरू मधेसकै दलको उपेन्द्र यादवको हुन्, अथवा बाबुराम भट्टराईको हुन्, अथवा मोहन ठाकुर हुन्, यी सबै नेताहरू जो छन् सबैको केही न केही राम्रो गुण त छ नि त। तर त्यो केही न केही राम्रो गुणलाई अगाडि बढाउनलाई हामी प्रयास गर्नुपर्ने हो। तर यहाँ के छ भनेदेखि उनीहरूको नराम्रो गुणहरू अलि उछालिँदैछ, राम्रो गुणको उछालिँदैन अहिले। हेर्नुहोस् नराम्रो गुणलाई यति उछालिएको छ, यति उछालिएको छ कि उनीहरूलाई साँच्चीकै नराम्रो छ भन्ने पारिँदैछ। त्यो नराम्रो पार्दै जानु भनेको देशको राष्ट्रियतालाई कमजोर गर्नु हो। त्यसैले यस कुरामा के गर्नुपर्छ, जसरी संविधान जारी गर्ने बेलामा रातारात 3 दल मिलेको थियो नि, काङ्ग्रेस, एमाले र माओवादी मिलेर होइन विदेश खर्चको हाम्रो संविधान जारी हुँदैन यस्तो छ भन्ने कुरा छ। जस्तै तपाईँले गिरिजाप्रसाद कोइरालाले एकपल्ट भनेका थिए क्या, एउटा हाम्रै मन्त्रीबाट एकजनाले प्रस्ताव ल्याउँछ इन्डियाको समर्थनमा, त्यो प्रस्ताव तपाईँले अहिले नमानिदिनु होला, होइन तपाईँ त्यो प्रस्ताव नमानिदिनु होला भनेर उसले उपप्रधानमन्त्री भएका जनमोर्चाको पहिलेको अमित शेरचनलाई भनेका रहेछन्। अनि तपाईँ आफ्नो पार्टीको मन्त्रीहरूलाई भन्नुहोस्, म मेरो पार्टीको मन्त्रीलाई भन्छु भन्दाखेरि उसले होइन मेरै पार्टीको मन्त्री ल्याउन आँटेको छ। अनि मैले भन्यो भने झन् फेरि कुरा आउट हुन्छ, अगाडि आउट, तपाईँले कसैलाई पनि नभन्नुहोस्, तपाईँ नि प्रस्ताव त्यहाँ ल्याइदिनुहोस् अनि म त्यहाँ समर्थन गरिदिन्छु। त्यो कसैले बोल्दैन, सेटिङ गरेर गयो दुईजना पहिले नभन्दै एउटा कुनै मन्त्रीले, काङ्ग्रेस पार्टीकै मन्त्रीले ल्यायो प्रस्ताव इन्डियालाई समर्थन हुने खालको, जुन कुरा उसलाई पास गर्न मन थिएन। अब त्यो ल्याउने त्यो झसङ्ग भयो त्यो के अरे अमित शेरचन पनि। उसले के भन्यो भनेदेखि पहिले शान्ति प्रक्रियालाई टुङ्गो लगाउँ, त्यस पछाडि यो कुरालाई अगाडि बढाउँला भने उसले बिचमा बोलिदिए प्याट्ट। अनि ल उहाँले बोल्नु ठिकै छ त्यही गरौँ त भनेर अनि गिरिजाबाबुले हतपत त्यसलाई बिट मारिदिनु भयो। अनि जसले पछाडि ल्याएको चुप लाग्यो। हेर्नुहोस् है टेक्निक गिरिजाबाबुको भनेपछि कहिलेकाहीँ के गर्यो भनेदेखि विदेशीले गर्ने हस्तक्षेपलाई रोक्नको लागि दुईवटा विपरीत ध्रुवका पार्टीका मान्छेहरू पनि एक हुनु पऱ्यो नि राष्ट्रियताको मामलामा। गिरिजाबाबुको त दूरदर्शिता थियो, तर अब अहिले यहाँ के छ भनेदेखि त्यो दूरदर्शिता छैन। यहाँ त के छ भने नि तपाईँले तत्कालको समस्या समाधान गर्नु, म त के भन्छु मान्छे सडकमा उत्रेर एमसिसी विरोध गर्छन् नि, एमसिसीको विरोध गर्दा यहाँ ठुलो काण्ड घटिदियो भने त्यसको दोषी को त भन्ने कुरा आउँछ। तपाईँ थाहा छ संसदबाट पारित गरेछ नि, म तपाईँलाई भन्छु संसदबाट एमसिसी पारित गरिसकेपछि पनि कुनै पनि बेला नेपाल सरकारले चाहेमा त्यसलाई फेरि विथड्र गर्न सक्छ। संसदबाट पारित भइसकेपछि पनि त्यही संसदबाट पारित गरेर फेरि विथड्र गर्न सकिन्छ भनेदेखि तत्कालको अहिले तरल स्थिति जुन छ, जुन यहाँको राजनीतिमा स्थिति डामाडोल भएको छ, यहाँका बौद्धिक वर्गले त जुन तपाईँले सडकमा निक्लिने बौद्धिक वर्गलाई म के अनुरोध गर्छु भनेदेखि तपाईँहरू यो पास नहुने भनेर तपाईँले नाइटोदेखि बल्ल कराएर अहिले केही काम छैन। बरु तपाईँले नयाँ निर्वाचनमा जाँदाखेरि त्यस्तो जनादेश आओस् भन्ने कल्पना सहयोग गर्नुहोस्, जसले गर्दाखेरि त्यसलाई फेरि बरु बदल गर्न सक्छ। चाहिँ होइन बदल गर्ने नेपाली नागरिकको चाहना न हो, नागरिक त्यस्तो मान्छेलाई व्यक्तित्व पठाइदियोस् जसले गर्दा बदल, तर प्रक्रियामै नल्याएर रोक्ने संवैधानिक हो नि त। सभामुखले प्रक्रियामै नल्याउनु त संवैधानिक हो। त्यो त उसले त के गर्नु पर्थ्यो भने पास होस्, फेरि पछि हामीले त्यसलाई क्यान्सल गर्न सकिन्छ। धेरै देशमा त्यस्तो हुन्छ, गरेको छ भनेदेखि तपाईँ त्यो एग्रिमेन्ट पेपर मैले पढेको छु। मान्छे एग्रिमेन्ट पेपर नपढिकन बोल्यो भने कतिले कमेन्ट गर्छन्, एग्रिमेन्ट पेपर 3 पटक मैले पढिसकेको छु। मैले के भनेको एमसिसी पास नहुने भनेको नेपाल त कुरौटीहरूको देश भन्ने भएकै छ। त्यो चाहिँ हल्ला छ, तर एमसिसी पास भएन भने साँच्चै कुरौटीहरूको देश रहेछ भन्ने प्रमाणित हुन्छ भनेर मैले एमसिसीको सुरु भएको आज 1.5-2 वर्ष अगाडिदेखि म भनिरहेको छु। यो कुरौटीहरूको देश भन्ने प्रमाणित नगरौँ हामीहरू। सेना आउँछन् भन्छन्, सेना कहाँ आउँछ?
सेना आउनु पर्यो भने त्यसै आउँछ अमेरिका। त्यही त त्यसै आएछ त यो पनि गलत हो। पढेको छैन भन्छ मान्छेले, हेर न बाबु अलि अङ्ग्रेजीमा उल्टा गरेर राम्रो नेपालीमा पनि निक्लेको छ, राम्ररी हेर्नु पऱ्यो सेनामा छ भने। अनि त्यो लीलामणि श्रेष्ठ के लीलामणि पोखरेल लिएर गएर यस्तो छ उस्तो छ भने त्यसलाई आफ्नो अर्थ लगाएर हुन्छ। आफ्नो अर्थ कस्तो भन्दाखेरि सुन्नुहोस् है, यो तपाईँलाई बताइदिन्छु। हामी पत्रकारिता पढाउँछ क्या, एउटा न्यायाधीशले फैसला गरेछ अरे मृत्युदण्ड होइन जन्मकैद भनेर, मृत्युदण्ड होइन जन्मकैद भनेर फैसला गर्यो अरे। अनि त्यसमा वकिलहरूले बहस गरे, यो त के हो मृत्युदण्ड हो भने अरे के एउटा ग्रुपले होइन जन्मकैद मात्रै भने अरे। लेखेको छ के एक लाइनमा मृत्युदण्ड होइन जन्मकैद भनेर लेखेको छ। अब वकिलले पढ्यो मृत्युदण्ड अनि रुकेर होइन जन्मकैद भन्यो भने त मृत्युदण्डै भयो। अनि फेरि कुनै अर्को वकिलले मृत्युदण्ड होइन जन्मकैद भन्यो भने जन्मकैद मात्रै भयो। त्यस्तै एमसिसी पनि त्यसरी पढ्छन् कि मान्छेहरूले। अनि त्यसैले गर्दा यो दुविधा मान्छेलाई पढेछ। त्यसको भाव बुझ्नु पर्यो। तपाईँ एउटा कुरो बताइदिउँ, माओवादीले 10 वर्ष जनयुद्धमा ठुल्ठुलो कम्पनीहरूमा आक्रमण नगरेको भए, एनसेलमा बम विस्फोट नगराइदिएको भए, अथवा अरू तेस्रोमा अरू कुन उसमा आक्रमण गर्ने त्यहाँको कारतुसहरू छिन्ने अनि बम बनाउने काम नगरिदिएको भए, माओवादीले विकासको निर्माण कामलाई अवरोध नगरिदिएको भए, उसले आफ्नो बजेट दिन सहयोग दिने कुरालाई उसले सुरक्षा गर्न पाउँछ भन्ने भन्नुहुन्थ्यो। कि नेपालमा त माओवादीले चलाइरहेको चलन छ, लुट्ने भुट्ने खाने चन्दा लिने, ठेकेदारहरूलाई के अरे पैसा दिए भने दिने नत्र मारिदिने होइन ल्या भन्ने। अनि उनीहरूसँग भएको के अरे ठेकेदार भने पुल बनाउन लगेका अथवा पहाड फोड्न लगेको त्यो के अरे उयोहरू हुन्छ नि बारुदहरू यताउता पड्काउने कुराहरू खोसेर लगिदिने। अनि त्यहाँबाट उनीहरूसँग सेटिङ गरेर बम बनाउने। हामीले यो एमसिसी र संसद स्थगित होइन, यो यसपटकको लागि स्थगित, अब फेरि अर्को अधिवेशनमा स्थगित होइन, त अहिले अन्त्य नै भयो। स्थगित भनेको 2-3 दिन 4 दिनलाई हुन्छ। यो त यो सेसन नै अन्त्य भयो। अब अर्को सेसन आउन सक्छ प्रत्येक अब 6 महिनाभित्रमा गर्नुपर्ने हुन्छ। तर हाम्रो पोखरेलको कुरा गर्न छुट्यायौँ हामीले, त्यहाँ पनि अविश्वास प्रस्तावको कुरा छ। त्यही त उनीहरूको पनि अब 3टा पार्टी मिलेर अर्कोको नाममा दिइसके, बहुमत पुर्याएर दिइसके, ऊ त्यति अलमतमा पर्न। तर उसले अब 2टा मन्त्रीले माओवादी केन्द्रका मन्त्रीहरूले राजीनामा दिइसके। अनि अब त्यो त्यति गरिसकेपछि जतिसुकै गराए पनि अब त्यहाँ के छ भने अब शपथ गराउने बेलामा त्यो 3 जना कतातिरको मान्छे हो, यता गए 2 जना यताउता गए होइन, त्यो 3 जनाले कति मान्छे लिएर जाने हुन्, त्यो 3 जना मान्छे गोप्य छ। फ्लोर क्रस हुन्छ नि त, कुनै बेला मधेस केन्द्रित दलले पनि फ्लोर क्रस गरिदिन सक्छ। अब यहाँनिर हेर्नुहोस्, तपाईँलाई एउटा कुरा बताइदिउँ, मधेस केन्द्रित दलभित्रको 2टा कहानी बताइदिन्छु। मधेस केन्द्रित दलको भरोसा नगर्नुहोस् भन्छु म। जसपाको पहाडी भेगमा डाक्टर बाबुराम भट्टराई अथवा अशोक राईको पहुँचवाला मान्छेहरू छन्। उनीहरू अथवा उपेन्द्र यादवहरूले उनीहरूले एमालेवालाहरूलाई कहिले पनि सहयोग गर्दैनन्। तर तराई भेगमा उपेन्द्र यादव होइन अथवा त्यो होइन, यसमा कति बढी के छ भने मोहन ठाकुर राजेन्द्र महतोको चल्छ। अनि त्यो मोहन ठाकुर राजेन्द्र महतोको मान्छे कोही छ भने त राता फ्लोर क्रस गरेर त्यहाँ गइदियो भने त मन्त्री भइदियो भने त फेरि त बच्नु पनि सक्छ। हेर्नुहोस् किन अब एमालेसँग मिल्ने भयो, माथि केन्द्रमा मिल्ने भनिरहेकै छ, अनि ऊ क्रस गरेर जानु सक्दैन। त्यो जसपाको मान्छेलाई मन्त्री बनाइदियो भने सक्यो नि कुरो। फ्लोर क्रस गर्नेहरूलाई त्यो आज मन्त्री बनायो नि भोलि तिनीहरूले भोट दिइहाल्छ नि, अर्को पार्टीको ल्याएर बनाइदियो मान्छे के। यहाँ त उसले उहाँ गरेपछि यहाँ गर्दैन भन्छ। नेपालमा त्यही भन्छ संसदीय प्रक्रिया फापेन, पार्टीको लगामभित्र। तपाईँलाई चाहिँ संसदीय व्यवस्था अब नेपालमा ठिक छैन भन्ने मैले पहिलेदेखि भने नेपालको संसदीय व्यवस्था खर्चालु हो, भ्रष्टाचार गर्नेमा एउटा थलो हो। किन सांसदहरूले त कानुन बनाउनुमा सीमित हुनुपर्नेमा सांसदहरू के गर्छन् भनेदेखि गाउँको विकास मैले गर्नुपर्छ ठेक्का लिएको जस्तो गर्छन्। सांसद भन्ने बित्तिकै कानुन बनाउने हो क्या। संसद भनेकै कानुन बनाउनु हो, नीति बनाउने हो, पोलिसी बनाउने हो, विकास गर्ने त सरकारले हो। तर यहाँ के छ, सांसदहरू नै कति करोड पैसा लिन्छ नि त, कति अरू के अरे 4 करोड 5 करोड लिएर यो विकास गर्ने यो गर्ने भन्छन्। त्यो ट्याक्क रोकिदिनु। सांसदहरूलाई खालि तपाईँले नेपाल संविधानमा के गरिदिनु पर्यो भनेदेखि सांसदहरूलाई कानुन मात्रै बनाउने जिम्मेवारी दिने हो भने, अनि हेर्नुहोस् सांसदहरूले यत्रो खर्च गरेर चुनाव जित्नु जाँदैन है, म चाहिएन भन्छन्। किनभने त्यहाँ पैसा छैन, अनि किन जाने भन्छन् होइन। अनि त्यसपछि के हुन्छ भने भ्रष्टाचार कम हुन्छ, अनि भ्रष्टाचार कम भएपछि पनि विकास बढी हुन्छ। अब हाम्रो यहाँ के छ, त्यो सांसद भनेपछि चार्म बढेको त्यहाँ भ्रष्टाचार गर्न पाइन्छ भन्ने भएको छ। अनि त्यसै सांसदमा पनि बढी होमिन्छन्। त्यसैले यो सांसदको भूमिका नै गलत छ। त्यसैले संसदीय प्रक्रियामा जानुभन्दा प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रक्रिया
अथवा राज संस्थालाई सेरेमोनियल राखेर त्यो जाने प्रक्रिया अर्को अनेक उपायहरू गर्ने। तर अहिलेको निर्वाचन प्रणाली नै भ्रष्टाचारमुखी छ। भ्रष्टाचारको मूल जड त्यही छ। त्यसलाई चाहिँ रिथिङ्किङ गरेर त्यसलाई रिपेन्टिङ गरेर निर्वाचन आयोगले पनि कति बहस गरेको छ। निर्वाचन आयोगले धेरै खर्च गर्ने निर्वाचन प्रणाली ठिक भएन, सस्तोमा गर्न सक्ने खालको बनाऊ भनेर उसले आज संहिता बनाउने काम पनि अलिअलि गर्दै बिस्तारै कम गर्ने, यति खर्च गर्न पाइँदैन, यस्तो पम्पलेट राख्न पाइँदैन, यस्तो खर्च गर्न पाइँदैन, यस्तो गाडी यति लिएर हिँड्न पाइँदैन भन्ने प्रयोग त गरिरहेको छ। त्यति हुँदा पनि उल्लङ्घन भइरहेछ। कारबाही गर्ने हैसियत उसले पुरा गरेको छैन। कारबाही गर्ने हैसियत सहितको निर्वाचन आयोगको आवश्यक छ। त्यो पनि निर्वाचन आयोगको केही कमजोरीहरू छ, तर बनाएको उनीहरूको आचार संहिता राम्रो छ। यति खर्च गर्नु, तर के हुन्छ, खर्च देखाउनेमा थोरै देखाउँछन्, भित्रभित्र बाहिर ब्ल्याक मनी धेरै खर्च भइरहेको हुन्छ। तर त्यो ब्ल्याक मनीलाई रोक्न सक्ने हैसियत जबसम्म नेपालको गभर्मेन्टको अथवा नेपालको कुनै निकाय स्वच्छ निकायहरूको हुँदैन तबसम्म निर्वाचन प्रणाली ठिक हुँदैन। अनि त्यस्तो निर्वाचन प्रणाली के काम, जुन पैसा तिरेर भोज खुवाएर भोट लिएको हुन्छ। सिद्धान्त भन्दा पनि पैसाले ल्याएको गत चुनावमा त जुन सांसदले बढी पैसा खर्च गर्न सक्छ उसैको चाहिँ हो। त्यसैले के गर्नु पर्यो भनेदेखि राष्ट्रपति निर्वाचन प्रणाली गरिदिनु पऱ्यो। 5 वर्षबाट राष्ट्रपति छ अमेरिकाको जस्तो। अनि उसले के गर्छ भनेदेखि आफ्नो मन्त्रीमण्डल बनाउँछ, चलाउँछ 5 वर्ष ठिकसँगले। किन चाहियो आउरे भाउरे नत्ते भएर जस्तो मान्छेहरू। अब यो तपाईँले एउटा कुरा, तर नेपालको सन्दर्भमा के छ भने स्थानीय सरकार एकदम स्थानीय तह जुन छ नि त्यो धेरै राम्रो छ, त्यसको प्रक्रिया राम्रो हो। तर त्यो पनि के छ, कहिले नसिकेको मान्छेले एकैचोटि बनाइदिएछ। कानुन पनि तै बना, सबै तै बना, कानुन नबनाए कुनै काम नगर भनेछ, हतपत गरेर कानुन बनाएर उताको ल्याएर पेस्ट गरेछ, उताबाट कपी गरेछ, गर्दा उनीहरूले के भने त्यो कहिले नगरेको मान्छेलाई बनाउँदैन के भन्छ, के भन्छ त्यो। म कहिलेकाहीँ म मेयरहरूसँग भेट्छु, तपाईँले पो सिंह दरबार चाहिँ उतै राख्यो, सिंह मात्रै पठाइदियो झगडा मात्रै भयो भन्छन् मान्छेहरूले। दरबार छैन। तपाईँले केपी ओलीको बचाउ गर्नुभयो आजको संवादमा। सभामुखको पनि गर्नेमा अधिकतम पर्सेन्टेज छ भन्ने खालको आलेख प्रस्तुत गर्नु क्या तपाईँले। हो नि त। अनि तपाईँले सभामुखले कुनै पनि विधेयकलाई तर बाहिरी रूपमा आजैबाट अहिलेदेखि सम्पूर्ण मिडियाहरूमा अडियन्स प्रोभोकेसनमा हेर्ने हो भने त ओली दोषी देखिन्छन्। होइन चेक गर्नुहोस् मिडियाको न्युज। होइन, मिडिया त सञ्चालित हुन्छ। मैले तपाईँलाई के भन्छु, सबै मिडिया सञ्चालित हुन्छ। होइन, मिडियाको मान्छे अलि अध्ययन गर। मैले त्यो भने मिडियाको मान्छे, म पनि मिडियाको मान्छे हो होइन। तर म तपाईँलाई भनिरहेको छु, अहिले मात्रै भनेको छैन, म बारम्बार भन्दैछु, एमसिसीको कुन बुदाले खराब हुन्छ। म तपाईँ भन्छु खराब पनि छ भनेको छु नि त। फेरि मैले केमा खराब छ भनेदेखि त्यो 7वटा अथवा 14वटा फ्याक्ट्री बनाइदिएर यहाँ नेपालकै कच्चा पदार्थहरूलाई प्रयोग गरेर उत्पादन गरेर त्यो विदेशमा सप्लाई गर्ने खालको बनाइदिएको भए त्यसमा रोजगार पाउँथे। त्यसले बरु गरिबी निवारण हुन्थ्यो। किन यो पैसा भनेको गरिबी निवारणको लागि हो क्या, अथवा मिलेनियम च्यालेन्ज गोल जुन छ नि सन् 2030सम्म पुरा गर्नको लागि, त्यो पुरा गर्नलाई गरिब देशहरूले सक्दैनन् भनेर उसले पहिला एउटा फन्डिङ बनाइदियो अमेरिकाले। त्यो फन्डिङ अनुसार तपाईँ लिन आउनुहोस् भने आउनुहोस्, कसलाई चाहिएको छ भने सूचना जारी गर्यो। अनि नेपालले हजुर मलाई पनि दिनुहोस् भनेर मागेको हो नेपालले, हेर्नुहोस् है होइन। अनि पटौनीले पनि आजै भनिरहेछन् नि, जतिखेर म प्रधानमन्त्री थिएँ त्यतिखेर यसको कुरा चलेको थियो, त्यतिखेर पास भएको भए हुन्थ्यो, म नेगेटिभ थिइनँ। तर मेरो टेबलमा चाहिँ आएको थिएन भन्नुभएको छ उहाँले, प्रधानमन्त्री टेबलमा आएको थिएन भन्नुभयो होइन। अब तर त्यो किन प्रक्रियामा गइरहेको थियो, आउनेवाला थियो, हेर्नुहोस् के भयो। तर के छ भनेदेखि यदि प्रचण्डको बेलामा भइदिएको भए प्रचण्डले बरु बुद्धि पुऱ्याएर त्यो बिजुली उता नलगेर यतैतिर गरिब गुरुबाहरूको लागि फ्याक्ट्रीहरू खोलिदिन्थ्यो कि। अथवा किन गरिबी निवारण भनेपछि कहीँ त्यो बिजुली लगेर बेचेर इन्डियालाई दिएर अनि त्यहाँबाट आएको पैसाले गरिब निवारण हुन्छ भन्छन्। हेर्नु यहाँ तातो खान दाल भात खानुपर्छ। भुटानी शरणार्थीलाई अमेरिका लानुको उद्देश्य त तपाईँले अन्तर्वार्ता दिँदाखेरि भोलिको दिनमा चाइनासँग स्थलगत युद्ध गर्नु पर्यो भने यिनीहरूले सहयोग गर्छन् भन्ने अमेरिकाको दीर्घकालीन रणनीति हुन्छ भने यति अर्बौं खर्बौं दिँदाखेरि अमेरिकाको विदाउट इन्ट्रेस्ट यहाँको कच्चा पदार्थ प्रशोधन, यहाँको युरेनियममा लोभ छैन त सर? सुन, तपाईँलाई एउटा कुरा बताइदिउँ, त्यो शर्तमा नि एमसिसीको जुन शर्तहरू पढ्नुहोस् एक पेजमा, तपाईँ के काम गर्ने नेपालमा त्यो पैसाले उसले कहीँ हस्तक्षेप गर्न पाउँदैन। बरु यहाँ त भारतले हस्तक्षेप गर्यो। भारतको रको सुन्नुहोस् कसरी होइन, त्यही त उनीहरू लागेको त्यो एउटा के हुन्छ नि, जसले त्यहाँ कमिसन हुन्छ क्या त्यो के अरे कुनै पनि भीमराव गृहमन्त्री भइसकेका
भीम रावलजीले एकपल्ट के सोध्नु भनेदेखि नि भीम रावल गृहमन्त्री हुँदाखेरि उहाँलाई प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भइसकेको मान्छेले एकपल्ट उहाँलाई गिरिजा बोलेको भन्ने बित्तिकै हत्तपत्त जुर्कै उठेर क्या फेरि गृहमन्त्री भीम रावलजी जुर्को उठ्नु पऱ्यो होइन फोनमा बधाइदिएपछि अनि ल तपाईँ गृहमन्त्री लड्डु खुवाउनुहोस् भन्नु अरे अनि अब गिरिजाबाबु लड्डु खुवाउनु भने बोल्न भनेको ल भोलि बिहान 6 बजी आउनुहोस् भनेपछि अब के लड्डु खान्छन् भनेर उहाँले चाहिँ माधव कुमार नेपाललाई सोध्नु अरे गिरिजाबाबुलाई कस्तो लड्डु मनपर्छ किन कहिले सङ्गत गरे छैन होइन अनिखेर त्यो कस्तो लड्डु मनपर्छ भनेर भीम रावलले सुनिरहनु भयो त्यो मलाई इन्ट्रेस्ट हुन्छ माधव कुमार नेपाल सोध्नु कसलाई सोध्नुभयो अनि परिकारको भन्न लक्ष्मण बुट्टी लिएर गयो नि हनुमानले सिङ्गे पहाड बोकेर गयो चाहिँ अब यो मनपर्छ कि त भन्छ टन्नै बोकेर जानुभयो गिरिजाबाबु मैले लड्डु लिएर आएँ भन्नु ल लिएर आउनुभयो ल सबैलाई बाँड्नुहोस् किन कार्यकर्ता धेरै तलदेखि मात्र हुन्छ सबैलाई बाँड्दै जानुभयो लास्टमा बाँकी रहेको थियो अरे होइन अनि यो पनि अनिखेर यो लड्डु अनि तपाईँ ल्याउनु अनि ए लड्डु हो यो तपाईँ लानुहोस् अब बाँकी रहेको भन्नु अरे अनि त्यस पछाडि के भन्नु अरे भनेदेखि तपाईँले अब तपाईँ गृहमन्त्री हुनुभएको छ तपाईँले अब यति पैसा चन्दा स्वरूप हामीलाई ल्याउनुहोस् भनेर लड्डु भनेको गिरिजाबाबुले भीम रावल सोध्नु पैसा यतिमा भन्दिनँ उहाँ खाटो गयो होला त्यतिखेर किनभने त्यति बिचरा पैसा कसरी ल्याउन सक्छु भन्नु होला म पैसाको एमाउन्ट मलाई थाहा छ तर त्यो गोप पनि भएकोले म भन्दिनँ तपाईँले भीम रावलसँगै कुरा गर्नुभयो भने धेरै फुट देखाउँछ नि उहाँले अनि त्यो गर्नु भने थाहा हुन्छ उहाँलाई सोध्नु तपाईँ भीम रावल नेपाली काङ्ग्रेसलाई चन्दा त्यो त अब मलाई सोध्नु पऱ्यो नि त मैले कसरी भन्नु त तपाईँले भीम रावलजीलाई भन्नुभयो मैले तपाईँलाई कास्टिङसम्म भन्ने फिल्म त उहाँले देखाउँछ नि त कास्टिङ मैले तपाईँलाई बताइदिएँ फिल्म उहाँले बताउनुहुन्छ अब त्यसैले गर्दा मैले के देख्छु भनेदेखि नि पैसा कहाँबाट आउँछ भन्ने कुरा भीम रावलजी गृहमन्त्री भइसकेपछि पैसा कहाँबाट आउँछ कुरा उहाँलाई थाहा छ एक गौडा थाहा छ त्यो गौडा थापाको मान्छे भएकोले विरोध गरेको ए यो अरू बलियो हुन्छ भनेर होइन यसबाट कति खान्छ हामीले खोइ पाएन भन्ने हो नि त अरू कसले पाएको छ हामीले पाएँ ए तपाईँले दिएको अहिलेको उदाहरण चाहिँ त्यो चाहिँ भीम रावलजीको इनिसियल फेजको कथा थियो अहिले त म ट्युसन पढ्यो अरे पोख्त भइसक्नु भन्नुभयो त पहिले त ट्युसन पढ्नु भएको थियो त्यसको बारेमा अखमकिनु भयो सुरुमा त अनि भनेपछि अनि त्यो हुँदै गयो सङ्गत लाग्यो बुझ्नुभयो ए यो त यस्तो पो रहेछ यहाँ त मान्छे किन मन्त्रीहरू खोज्दो रहेछ त्योभन्दा अगाडि चाहिँ जेन्युन रूपमा अब साम्यवाद ल्याउनु जानुभयो त आउनुभयो त साम्यवाद ल्याइन्छ गरिबको सर्वहाराको हुन्छ मार्क्सवाद ल्याइन्छ अनि लागेको भन्छ त अनि त्यो मार्क्सवाद साथसाथ सबै गोजीमा हाल्नुभयो अनि त्यहाँनिर गएर उहाँले आफ्नो फेरि जस्तो छ त्यस्तैमा हिँड्न थाल्नु अनि यहाँ के भन्छ विरोध गऱ्यो भने बोलाउँछन् पत्रकारले के गर्छन् भनेदेखि नि केही पत्रकारहरूको बानी के हुन्छ एकपल्ट ड्याङ्गे ठोकेर लेखिदिने अनि बार्गेनिङ गर्न आउँछ मिलेछ दिनै बन्द गरिदिने लेख्नलाई त्यस्तो हुन्छ नि त होइन अनि तपाईँले अहिले त्यो पत्रकारलाई भन्नु यो पत्रकारहरू जसले एमसिसीको विरुद्ध लेखेका छन् तिनीहरूले कोकाकोलाको विरुद्धमा किन लेख्दैनन् कोकाकोलाले गरेको भ्रष्टाचार ट्याक्सको छली गरिरहेछ त्यो किन लेख्दैन त्यहाँ विज्ञापन दिइरहेछ त्यसले गर्दाखेरि पत्रकारहरूको पनि म पत्रकार धेरै केही पत्रकार होला जेन्युन पत्रकार जसले फ्याक्ट कुरा गर्नुहुन्छ तर जसले कोकाकोलाको विरुद्धको रिपोर्टिङ गर्नै जाँदैन विज्ञापनको कारणले बाध्य छ फेरि पत्रकारले गर्दा हो नि त साउजीले गर्दा हो फेरि हजुर एमसिसी पास गर्न आवश्यक छ नेपालको विकासका लागि भन्ने यो एउटा तपाईँको एङ्गल भयो अर्को जुन हामी उनीको संसद यसो हो क्या सुन्नुहोस् नेपालको 3टा छिमेकी महत्त्वपूर्ण छिमेकी हो एउटा भौगोलिक आधारमा भएको भारत र चीन नजिक छ त समुद्र पारी भए पनि अहिलेको ग्लोबलाइजेसनले गर्दाखेरि तेस्रो छिमेकी शक्ति भनेको अमेरिका हो हामीले समस्या पर्दा अमेरिकासँग सहयोग लिने होइन अनि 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 अहिले त पास हुँदैन भनेर कराउने चिच्याउने सडकमा आउने यो गर्नु भनेको त यो पना भनेको गर्न सुहाउँछ डेमोक्रेसी त गर्नुहोस् तर यो अति नगर्नुहोस् कि कसैलाई रिस नउठ्ने गरी नगर्नुहोस् यसले गर्दा दुर्घटनाहरू हुन्छ क्या त्यो दुर्घटनाबाट बच्नु पर्यो बिपी कोइरालाले सुन्नु न बिपी कोइरालाले एउटा कुरा नमानिदिँदाखेरि तपाईँले के पढ्नुहुन्छ भाषामा मलाई एकपल्ट देखाइदिनुहोस् भन्ने कुरा नमानिदिँदाखेरि बिपी कोइरालाले मात्रै दुःख पाएनन् नेपालीहरूले 30 वर्ष पञ्चायत व्यवस्थाको दुःख पाउनु पाए बिपीको कारणले हो नि त कम्ती त्यो देखाइदिएर अलिक कुटनीतिक रूपमा सम्पर्क राख्दै गरेर जनतालाई सुख दिनु पर्थ्यो नि त ल्याएर तर त्यो बिपी कोइराला पनि हट्ठी भएर त्यस्तै भए त्यस्तै गरेर अब तपाईँले के देख्नुहुन्छ भनेदेखि वीरेन्द्रले पनि हतियार चाहिँ हामीलाई नसोधिकन नमगाउनुहोस् है भन्दै इन्डियाले भन्दै सुटुक्क चीनबाट 2 ट्रक मगाइदिए त्यसको अभिभावक के देखे कति भोग्नु पर्यो राष्ट्र दुःख भोग्नु पर्यो देखिहाल्नु त्यसले कुटनीति गर्दा के हुन्छ भनेदेखि मान्छेहरूले एक्सन
रियाक्सन भन्दाको अगाडिको रियाक्सन यति हो, त्यो 2 ट्रक चाइनाको हतियारै हो, त्यसपछि फाइनली जानु पर्यो हो। त्यो तपाईँलाई भनिहालेँ, तपाईँलाई के छ भने विभिन्न कारण हुन्छ, कुनै पनि परिणाम पछाडि कारणहरू हुन्छ क्या। कारण र परिणाम बिचको नङमासुको सम्बन्ध हुन्छ। अनि यो घटना भयो भने त्यो घटना पछाडि धेरै कारण हुन्छ। तर मैले भनेका कारणहरू चाहिँ ती धेरै कारणमध्ये अहिले झट्ट तपाईँलाई भनिदिएको कारण हो। त्यो एउटा कारण भयो, अर्को कारण भयो, अर्को कारण भयो, अर्को कारण, अर्को के थियो थाहा छ? राजीव त्यो के अरे राजीव गान्धी एउटा के अरे बिहान चिया खान भनेर टाइम मिलाएको थियो अरे, कुनै देश गएको थियो, विभिन्न देशमा सार्क मुलुकको लागि हेर्नु भनेर राजीव गान्धीले बोलाएको। बिहानको 8 बजे कि 8:30 बजे कति टाइम तोकेको थियो। हाम्रो राजा नेहरू चाहिँ 9 बजीभन्दा अगाडि कोही पनि हिम्मत गरेर जाँदैन थियो अरे भेट गर्छु भन्नलाई, होइन, कसैको हिम्मतै हुँदैन थियो अरे। अनि उहाँ चाहिँ 9 बजीभन्दा पछाडि के अरे बाहिर, अब यहाँ देशमा नेपालमा 9 बजीभन्दा अगाडि कोहीसँग भेट्ने चलन रहेनछ। अनि त्यो चलनलाई उहाँले परम्पराको रूपमा स्थापित गर्नु खोज्नुभयो। अनि त्यो टाइम मिलेन उहाँको भनेर, कहिले हाम्रो ठुला नेताहरू हुन्छ ढिलो सुत्ने नेताहरू, होइन, अनि टाइम मिलेन भनेर उहाँले त्यहाँ भेट जानु भएन। अनि अपमान गरे जस्तो भयो नि त्यसलाई पनि। बोलाएको टी पार्टीमा बोलाउँदाखेरि नेपालको राजा आएन भन्ने भयो। अनि कफी कफीमा आदिबेरी भनेर एउटा किताबै आएको थियो हेरी भनेपछि तपाईँले एउटा कफीले गर्दा आदिबेरी आयो नि त्यो त नेपालमा त आदिबेरी आएछ। त्यसले गर्दा यस्तो सानो कहिलेकाहीँ के हुन्छ भने कूटनीतिक रूपमा कहिलेकाहीँ विपक्षीको कुरा पनि सुनिदिनुपर्छ, दुश्मनको कुरा पनि सुनिदिनुपर्छ। राजनीति गर्ने भने त्यही त हो, राजनीति सबै नीतिहरू मात्रै राजा, सबै नीतिहरूको राजा त्यही राजनीति भयो क्या, बुझ्नु। अनि यो अब राजनीति गर्नेहरू म देख्छु। हाम्रो संवादमा चाहिँ एउटा कुरा हामीले छुट्यायो कि एमसीसीका कुराहरू हामीले धेरै गऱ्यौँ, प्रदेशको कुरा पनि आयो, शङ्कर पोखरेलजीको पद धरापमा फ्लर क्रस हुने सम्भावना। तर सबभन्दा महत्त्वपूर्ण चाहिँ उहाँको सरकार बनेको 2 जना माओवादी मन्त्रीले राजीनामा दिएको, तर उहाँले 3टा नियुक्त गर्दै हुनुहुन्छ। अहिले हाम्रो अन्तर्वार्ता चलिरहँदा भन्ने खालको कुराहरू आयो। अब यसको च्यालेन्जेसहरू अगाडिको इन्टरभ्यू गरौँला। ओलीकै नेतृत्वमा निर्वाचन हुन्छ कि हुँदैन, यो प्रमुख समाचार। अघि मैले शशाङ्क कोइरालाको भाषण सुन्दै थिएँ। ओलीको नेतृत्वमा निर्वाचन गर्न दिनु हुँदैन। म मेरो सभापतिलाई विनम्रतापूर्वक अनुरोध गर्छु, यो ओली सरकारलाई ढाल्नलाई अलिकति पनि नहिचकिचाउनुहोस् भनेर शशाङ्क कोइरालाजीले पोलिटिकल ल्याङ्ग्वेज युज गरेर यो खालको स्टेटमेन्टहरू प्रयोग गर्छ। अब हुन्छ के तपाईँ त्यही त अनि मलाई एउटा कुरा लाग्छ कि शशाङ्क कोइराला हुन्, अब कोइराला परिवारको अरू सदस्यहरू हुन् अथवा रामचन्द्र पौडेलहरू हुन्, उनीहरूले बेला देउबालाई कमजोर पार्नलाई त्यसरी बोल्ने होइन क्या। देउबालाई उनीहरू सिकाउनुपर्छ, ऊ सभापति पो हो त, संस्थापन पक्ष ऊ उनीहरू सिकाउने विनम्रतापूर्वक अनुरोध गर्न पाइन्छ होइन। अनि के अनुरोध गर्दा थाहा उसले भनेको छैन त, उसको भाषण कतिपल्ट हामी बाहिर बसेर मान्छे बुझिसक्यो, ल्याएर सिग्नेचर पुऱ्याएर सङ्ख्या पुऱ्याएर म भइहाल्छु नि प्रधानमन्त्री भनिसक्यो त। देउपाले सङ्ख्या पुऱ्याएर ल्याउनुहोस् म हुन्छु, तर सङ्ख्या पुग्ने बेला छैनन्, मधेस जनताको विश्वास छैन मलाई भनिरहेको छन्। अनि एकपल्ट हुरिएर गएका होइन त रामचन्द्र पौडेल, मैले अस्ति पनि भनेँ नि तपाईँलाई, न्युमै खोजेको नि अस्ति कार्यक्रममा गगन थापा र चाहिँ विश्वप्रकाश शर्मा। सुन्नु न, होइन हुरिएर गयो त मोहन ठाकुरलाई भेट्नलाई, माछा भ्याउदो भेटेर आएको होइन त रामचन्द्र पौडेल। म मिलाउँछु भन्दै रामचन्द्र के अरे म गएर राजेन्द्र महतोसँग कुरा गर्छु, मैले भनेको मान्छे भनेर गएको होइनन्। रामचन्द्र पौडेलले भनेको त्यही त मान्दिएन त, उसको साख गिरो नि त। अब रामचन्द्र पौडेलले म मिलाउँछु भनेर गएँ, मिडियामा हौसिएर गएँ, पहिले भने यताउता गरेँ, हिजै भर्खर हेर्नु हौसिनु हुँदैन क्या अगाडि। र हिजो उहाँ चितवनमा के भन्यो प्रचण्डजीले, भोलि आज म जाँदैछु, अब फर्केर घडी हेर्दैछु भनेर कति नाटक गरेर बोल्छ र के, घडी हेर्दैछु म जाँदैछु, त्यहाँ ठुलो निर्णय हुनेवाला छ, अब हाम्रो तिनवटाको 1 करोड हुनेवाला छ, यस्तो हुनेवाला छ, अब त्यो सरकार ढलो भनेर पुरा फुर्को मान्छेले उकासेर हिँडेछन् क्या। अनि भरे खोइ त के हो त, हिजो पनि गयो, आज पनि गयो, संसदै अन्त्य भइसक्यो, अब 15-20 दिन लाग्ने हो। स्टेपहरू के हुन्छ? ओलीकै नेतृत्वमा निर्वाचन हुन्छ कि हुँदैन? सुन्नुहोस्, निर्वाचनको कुरा छोड्नुहोस्, निर्वाचन हुनसक्छ भन्ने छ त अहिले ग्यारेन्टी? त्यो प्रक्रिया त्यस्तै देखियो त। अनि उपनिर्वाचनहरू हुँदै जाने तपाईँले विश्लेषण गर्नुभयो, त्यसपछि बरु फाइनल निर्वाचन किन नगर्ने भन्नुभयो? त्यही त। अब के भन्छन्, प्रदीप गिरीले संसदमा भाषण गरे, राष्ट्रिय सरकार बनाएर अर्ली इलेक्सनमा जाउँ भने, जसले पनि अब के भन्छन् बाहिर मान्छेहरूले, तपाईँले हेर्नुहोस्, राष्ट्रिय सरकार बनाएर जाउँ भने मतलब ओलीलाई तपाईँ बाहेक अरू कसैको बनाऊँ भन्ने खोजेको हो, सरकार बनाएर जाउँ भनेर। ओलीले किन दिने अरूलाई? किनभनेदेखि ओलीको तपाईँलाई हेर्नुहोस् है, ओलीको पार्टी एमाले पार्टीबाट 21 जना राजीनामा दिए भने पनि उनी त अहिले प्रधानमन्त्री छन् होइन। अनि यदि ल अब फेरि संसद जेठ महिनाको लागि जेठ मसानभित्रमा त ऊ ल्याउनु पर्यो, बजेट भाषण ल्याउनु पर्यो, यो वैशाख हो भनेपछि 1 महिना टरे, अब संसद फेरि 1 महिना पछाडि भइहाल्छ।
आफू यिनीहरूले अविश्वास प्रस्ताव ल्याए भने पनि त्यहाँ फेस गरेर उनले बजेट ल्याइहाल्छन्। हेर्नुहोस्, बजेट ल्याउनुसम्म सक्ने भयो। अब यहाँको तपाईँलाई कुरा बताइदिउँ, यदि ती 21 जनाले राजीनामा दिने बित्तिकै यतापट्टि मधेस केन्द्रित दलले जबसम्म उनीहरूलाई सहयोग गर्दैन तबसम्म के हुन्छ, उनको त पद जाँदैन होइन। के अरे ओलीलाई सहयोग गर्नु त उता जाँदैन। मधेस केन्द्रित दललाई 3टा शर्त राखेको छ उनीहरूले, ओलीले। तपाईँले मोहन ठाकुरले भनेको सुन्नुभएको छैन के अरे, पहिलो तपाईँहरू सरकारमै आइहाल्नुहोस् है। मोहन ठाकुरलाई भनेको प्रस्ताव फर्स्ट शर्त, तपाईँहरू सरकारमै आइहाल्नुहोस्, अहिले आइहाल्नुहोस्, तयार होइन, मन्त्री पुऱ्याइदिइहाल्ने। सरकारमा आउनुहुन्न भनेदेखि हामीलाई समर्थन दिनुहोस्, बाहिर रहेर समर्थन दिनुहोस्। त्यो पनि गर्नुहुन्न भने हामीलाई पनि नदिनुहोस्, तिनीहरूलाई पनि नदिनुहोस्। 3टा शर्त। मोहन ठाकुरहरूलाई त लगभग ओलीले सरकारमै ल्यायो भने 10वटा मन्त्रालय दिने खालको कुरा आएको छ त बाहिर। सुन्नुहोस्, अब यो कुरा फेरि मोहन ठाकुरले आफ्नै मनले यत्रो राजनीति खेल्न सक्दैनन्। इज गाइडेड फ्रम समवेयर हो, यत्रो राजनीति उहाँले आफ्नै मनले खेल्न सक्नुहुन्न। अहिलेसम्म जुन टाँसिनु भएको छ, मलाई के लागिरहेको छ मेरो होइन, यो नेपालको आकाशमा अथवा ओलीजीको जुन सत्ताको जुन रणनीति छ त्यसभित्र जब त्यो पेज आउट भयो नि, त्यस पछाडि बिस्तारै अब जसपालाई पनि इन्डियाले ब्याक हो भन्दैछ। यो एकदम सिरियस कुरा हो। भनेपछि अब इन्डियाले फेरि हेर्नुहोस् है, फेरि तपाईँलाई के गर्दैछ भनेदेखि त्यो आउट गरिदिएर जसपालाई ब्याक गराएको भनेर इक्जाम्पल देखिसक्यो। 3टा मिलेर केही प्रान्ततिर गरिसके। अब यहाँ बिचमा ल्याउनलाई अहिले हौसिएको, किनभने हिजो हेर्नुहोस् यो संसद स्थगित अहिले के अरे अन्त्य नगरेको भए आज नेकपा माओवादी केन्द्रको यो थाई समिति बैठक बस्थ्यो। यो स्थगित भएको उनीहरूले बैठक पनि स्थगित गरे। अब के गरी जाने भनेर नयाँ रणनीतिमा गर्छन्। तर एउटा कुरा थाहा छ, जुन किसिमले घडिएर होसेका थिए नि, त्यसले के देखाएको छ भनेदेखि मोहन ठाकुरहरू अब आज निर्णय पनि गरिदियो। त्यो निर्णयभित्र तपाईँलाई बताइदियो, फेरि त्यो निर्णयभित्र कहानी सुनाइदिन्छु। निर्णयमा उनीहरूले जुन मान्छेको नाम दिएका थिए नि छोड्नुपर्छ भनेर, त्यो सबैको छोड्ने निर्णय गर्न सकेको छैन सरकारले। अति संवेदनशील कुराहरू जुन सरकारले गर्नै सक्दैन, राष्ट्रपतिले पनि गर्न नसक्ने कोही कानुनहरू हुन्छ नि त, त्यस्तो त मुद्दा त उनीहरूले फिर्ता लिन सक्दैन। त्यस्तो मुद्दा फिर्ता लिने कुरामा त्यहाँ केही छैन। केही जति पठाएको थियो त्यसको 50% भएको होला, अथवा 20 मैले लिस्ट हेरेको छैन, अथवा 75% भएको होला। कम्तीमा 25%देखि लिएर 50%सम्म चाहिँ कम्तीमा मैले सङ्ख्या नहेरेकोले यति अझै त्यहाँ बाँकी छ। अब त्यो बाँकीलाई भन्ने मैले अस्ति पनि भनेको थिएँ, बाँकीलाई मधेस केन्द्रित दलका दाहिने हात रहेका वकिलहरूले यो त यो सरकारले गर्नै सक्दैन भनेर कन्भिन्स गर्न सक्यो भने मोहन ठाकुरहरूलाई उनीहरूले ओली सरकारलाई दिने समर्थन भनिरहेछन्, त्यसबाट ब्याक हुन्छन्, यो ग्यारेन्टी छ। मैले भने अब त्यो वकिल किन चाहियो, भारतले नै अलिकति बोलाएर डिनर पार्टीमा बोलाएर होइन, यो त कानुन यता हामी सबै बुझिसक्यौँ, यो गर्न सक्दैन न अहिले तत्काल। त्यही तपाईँहरू आफै प्रधानमन्त्री हुनुहोस्, एउटा प्रस्ताव राख्छ, तपाईँ आफै प्रधानमन्त्री हुनुहोस्, आफ्नै पक्षको प्रधानमन्त्री हुनुहोस्, अनि यसरी छुटाउनुहोस् भनेर जुन कुरा गरिरहेको थिएँ। अनि त्यो मार्फतबाट गर्न खोजियो भने केही हुनसक्छ भनेछन्। त्यसैले अहिलेको स्थितिमा अब भारतले कहिलेकाहीँ के हुन्छ, सङ्लो पानीमा जुन माछा बगिरहेको हुन्छ नि, गइरहेको हुन्छ नि, अनि त्यो माछा अगाडि यसो गरेर पिल्लिक्क पल्टिन्छ नि, पुच्छर पिल्टिको बेला कस्तो मजा आउँछ। त्यसैले भारत त्यो जुन डकुमेन्ट आउट गरिदियो नि भारतले, त्यो उसको पोलिसी पनि यसरी माछा पल्टे जस्तो पिल्लिक्क पल्टिसक्यो। खोइ 2 दिन भयो नि त, आउट भयो, कति दिन भयो, 2-3 दिन भयो, 2 दिन भयो भनेपछि अहिले ठ्याक्क पल्टिँदै गएको छ। आज चौथो दिन भयो। चौथो भयो। अनि त्यो पल्टिँदै गयो, त्यो म्यासेज माथिदेखि तल आउँदै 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 गर्दाखेरि भनेपछि केपी ओलीको दिमागमा यदि यो छ कि मोहन ठाकुर राजेन्द्र महतो मैले भनेकै मान्छन्, मेरै कोठा छैन, अब छैन, त्यो भ्रम पनि नपाले हुन्छ केपी ओली। मैले त अस्ति भन्नु नपाले हुन्छ, किनभने मैले तपाईँलाई पहिले भनेको थिएँ, रेशम चौधरी छुटेको 1 हप्ताभित्रमै उनीहरू समर्थन फिर्ता लिन्छन् फेरि। तर यहाँ के छ, नियम एकपल्ट समर्थन दिइसकेपछि त 2 वर्ष उसको टिक्ने हो, फेरि 2 वर्ष फेरि अफिसर पछि ल्याउनु पाइँदैन, 1 वर्ष फेरि ल्याउनु पाइँदैन के भने नि त होइन। अनि त्यसो भएपछि उनी त 1 वर्षमा उसलाई टिक्ने भयो। अब तर अहिले संसद चले छैन, त्यहाँ नगदमा कारोबारको कुरा छ। त्यसैले गर्दा के हुन्छ भने अब यो जसपालाई पनि रेशम चौधरी छुटाइहाल्नु पर्ने छैन नि, त्यसलाई आगामी चुनावी एजेन्डा बनाएर यसो ब्याज स्याज निकाल्न पाए राम्रै हुन्थ्यो भन्ने पनि छ। त्यस्तो होइन, जसपाला भन्दा पनि नि
त्यो जसको डिजाइनमा चलिरहनु भएको थियो त्यसले छुटाउनु पर्ने भएपछि जसो पातो भएको एउटा कसको डिजाइन बस्नु थलो मात्रै हो। त्यसलाई रिपिट गर्नुस् त फेरि। त्यही त मैले सुनिहालेँ, सुन्नुहोस्, जसपा त जनता समाजवादी पार्टी भएको एउटा बस्ने थलो मात्रै हो। त्यो त बुझियो, पछि उहाँलाई सेटल्ड गराइयो त्यहाँ। होइन, बस्ने थलो मात्रै हो। त्यो थलोमा उहाँलाई राखेर त्यहाँबाट राजनीति गराइरहेको छ। उहाँ त प्रज्वल शमशेर राणाको धर्मपुत्र पनि नि त। होइन, त्यो त अब हेर्नुहोस्, थारू समुदायको आफ्नै किसिमको इमेज छ, हेर्नुहोस्। होइन, त्यो रेशम चौधरीलाई थारू मात्रै नभनौँ, उहाँ मल्टी ट्यालेन्टेड मान्छे। अनि त्यही पनि होइन, थारू समुदायमा ट्यालेन्ट नै हुँदैन भन्ने भएन नि त। त्यो त मैले भनेको होइन, उहाँ चाहिँ पर्सनली मल्टी डाइमेन्सन, राष्ट्रिय गीत पनि गाउने, दोहोरी पनि गाउने, होइन, त्यही भएर त धेरै अगाडि बढेको देखेर त सुदूरपश्चिमका नेताहरू भनाउँदा शेरबहादुर देउवा अथवा भीम रावलहरूले उसलाई छडी लगाएर थन्को लाउनु खोजेको। पूर्वको विराटनगरमा धेरै अगाडि बढ्यो भनेर विजय गजललाई थन्काउनु खोजेको। दुइटै थारू भाग्यो भयो नि त। त्यो त म्याच गर्यो, यो सही हो कुरा। यो कुरा त यो राजनीति बुझेको मान्छेले त तपाईँले हेर्नुहोस्, नेपालमा राज संस्था आयो भने फर्केर यी दुइटैले न्याय पाउँछन् फेरि। अनि यी दुइटैले न्याय पाउनको निम्ति राज संस्थै ल्याउने। हाम्रो पुस्ताले राज संस्था अलिक स्वीकार्दैन के सर? यस्तो हो, सुन्नुहोस्, राज संस्था भने सुन्नु, राज संस्था के छ भने राज संस्था तपाईँको पुस्ताले पुरानो इतिहास पढेको छ, त्यही भएर स्वीकार्दैन। तर त्यही पुरानो ढाँचामा त जाँदैन नि त। सुन्न, बेलायतले स्वीकारिरहेको छ, जापानले स्वीकारिरहेको छ, हो त्यस्तै हुनु पर्यो भन्नु न। अब तपाईँले कस्तो कुरा गर्नु, त्यही त मैले भने त्यही भनेको फुल डेमोक्रेसी भनेको चाहिँ राज संस्था भनेको चाहिँ त्यो देशको सीमा, त्यसको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डताको रक्षा गर्नका निम्ति खडा भएको एउटा संस्थाको रूपमा छ बेलायतमा। यहाँ चाहिँ यसलाई हान्ने, त्यसलाई कुट्ने, डिस्कोमा जाने, कुन केटी मन पर्छ त्यसलाई जबरजस्ती समात्ने, त्यस्तो राज संस्था भयो नि त यहाँ त। होइन, त्यो तपाईँ पुरानो चलनहरूलाई गोली मार्नुहोस्। तपाईँ त्यो युवाहरू के देखेँ नेपालको पुरानो मैले देखेँ क्या। मैले अघि हिजो पनि तपाईँलाई भनेको थिएँ, के भनेको थिएँ भनेदेखि विश्वमा नेपालको राज संस्थालाई धर्मको रूपमा र सामाजिक रूपमा हेरियो, नेपालमा चाहिँ राजनीतिक रूपमा हेरियो। त्यही भएर गडबड भइरहेको छ यहाँ। राजनीति मात्रै धर्मको, यहाँ राजनीतिकमा ठिक छैन, राजनीतिक रूपमा ठिक छैन भनिन्छ, धर्मको रूपमा ठिक भनिन्छ, सामाजिक रूपमा ठिक भनिन्छ, तर राजनीतिक रूपमा ठिक भयो किन राजनीतिक शासनै त्यस्तै किसिमको गरिदियो तिनीहरूको पुर्खाहरूले। अनि त्यो भएर मान्छेलाई यहाँनिर सबै कथा छ, कहानी छ, अनि त्यो यो ठिक होइन भन्छन्। तर मैले भने जस्तो बेलायतको जस्तो अथवा जापानको जस्तो राजा राखेर अथवा भुटानको जस्तो राजा राखेर हामीले शासन व्यवस्था चलाउन किन सक्दैनौँ? तर एउटा कुरा सुन्नु न, समावेशी सुन्नु न, हामी समावेशीको कुरा गर्छौँ, समानुपातिक समावेशीको कुरा गर्छौँ भने समानुपातिक समावेशी राजनीतिक शक्ति बिचमा पनि हुनु पऱ्यो नि त। भने जो शक्तिमा छ ती सबैलाई अवसर मूलधारमा ल्याउनु पऱ्यो। भने यहाँ त के छ, सेनालाई र राज संस्थालाई राज संस्था कुराहरूलाई छोडौँ, 4 बुद्धे सम्झौता आउट गरिदिए र जसले मोहन ठाकुर राजेन्द्र महतोलाई इन्डिकेट गरिरहेछ त्यो पावरको कारणले नयाँ सरकार गठन हुने सम्भावना देख्नुहुन्छ? अब समीकरण मिल्छ शेरबहादुरको पक्षमा? प्रचण्ड, माधव नेपाल, शेरबहादुर र मोहन ठाकुर राजेन्द्र महतोको समीकरण मिल्छ? त्यो समीकरण मिल्दा पनि तपाईँले हेर्नुहोस् है, त्यो समीकरण मिल्दा पनि त्यो जनता समाजवादी पार्टी छ नि, लगभग फ्र्याक्सनै हुन आँटिसकेको छ नि। जनता समाजवादी पार्टीको सबै लबीले भारतले भनेको कुरा मान्छ भन्ने छैन। त्यो त चाइना मिसिसक्यो, युरोपियन युनियन, त्यही त मिसिसकेको अवस्था भएकोले कतिजना भयो भने पुग्छ सङ्ख्या भन्नु न। राजीनामा दिदियो भने के हुन्छ? 500 जनाले सङ्ख्या उसले पनि त बहुमत पुऱ्याएर पाउनु पऱ्यो नि त। 8 जना मात्रै बढी भइरहेछ क्या, त्यहाँ मैले मात्रै हेर्दैछु 7-8 जनाको खेला छ। 3टा पार्टी मिल्यो भने 8 जना बढी हुन्छ जम्मा। को भन्ने नेकपा माओवादी केन्द्र अनि त्यस पछाडि काङ्ग्रेस समाजवादी, 3टा 8 जना बढी हुन्थ्यो। तर 4 जना त गइसक्यो अहिले। अस्ति हटायो नि 4 समाजवादीहरूलाई, माओवादी केन्द्रले घटाइसक्यो। 4 जना बढी छ, अब 4 जना बढी छ। अनि 4 जना मान्छे बिक्री हुँदैन नेपालमा। फ्लोर क्रस गर्दैन मान्छेले, सब क्रस गर्छ। जनार्दन शर्माले अस्ति उब्रेको हेर्नु पहिलाको संविधान सभा। त्यही त मैले भने, त्यही भएर भनेको, त्यही भएर देउबाला बेकुब नभन्नु। देउबाले सबै खेलाडी हो देउबाले। त्यही देउबाला सिकाउनु खोज्छ नि रामचन्द्र पौडेलले अथवा कसले, तपाईँले महामन्त्रीले भन्नुभयो तिनीहरू भने हिसाब गर्दा पुगेको छैन।
यताउता उसलाई त देउबालाई एउटा झसो के छ भने सुशील कोइरालाले 2 जना काङ्ग्रेस सभासदहरूलाई विदेश कता पठाइ लुगाइदिएर फ्लोर क्रस गऱ्यो भने टेक्को नगरेर एब्सेन्ट गराइदिएर धरापमा पारिदिएको थियो नि त एकपल्ट प्रधानमन्त्रीको पद कसको शेरबहादुर भएको अनि त्यो त डर छैन कहिले काहीँ के अरे यिनीहरू फेरि त्यही खेमाको हुन् अनि अगुल्टोले झोसेको कुकुर बिजुली देखेर तर्सिन्छ भने जस्तो हो नि अगुल्टोले झोसेको कुकुर बिजुली देखेर तर्सिन्छ भन्छ नि उहाँले त भाषा नै गरिसक्नु भयो बहुमत दिने बेला हामीलाई नदिने अहिले काङ्ग्रेसले त्यो गर्नुपर्छ भन्दा हाँसेर भाषा होइन त्यो पनि होइन ल्याउ न त मैले तपाईँलाई पहिले भने यदि माओवादी केन्द्र जसपाको सबै गएर ठ्याक्कै बहुमत पुग्ने गरी सिग्नेचर गरेर दियो भने उहाँको नाउँमा उहाँ पनि साइन गर्न तयार हुन्छ ल म यसको ग्यारेन्टी म तपाईँलाई भनिदिन्छु त त्यो पुर्याउने स्थिति दिएकै छैन किन दिएको छैन तपाईँले पनि भनिदिन्छ है फेरि त्यो पुरानो स्थिति हामी नेपालीहरूले दिएको नदिएको होइन विदेशीको डिजाइनमा के भइरहेको छ भनेदेखि त्यो जुन धारा छ नि पल्टाउँदैको यति नम्बर धारामा के 76 को धारा 76 को 1 गयो 2 गयो 3 गयो 4 गयो लास्टमा पनि त्यही ओली नै रहिरहन्छ अनि ओलीलाई हटाउने कसले त्यहाँबाट बहुमत पुऱ्याएर मात्रै हटाउनु पर्यो भनेपछि निर्वाचन ओलीकै नेतृत्वमा हुन्छ अनि ओलीको नेतृत्वमा निर्वाचन हुन्छ भन्नु कि ओलीलाई त्यसै हटाउन थाल्यो रिस उठाउन थाल्यो भने दुर्घटना भएर अनि संवैधानिक कु भएर निर्वाचन नगएर चलाउन थाल्छ नि त अहिले कहाँ कतातिर बर्मातिर हेर्नु नि के भइरहेछ 3 वर्ष पछाडि म जिम्मा लाउँछु भनेर निर्वाचन गर्न खोजेको नि ज्ञानेन्द्र एकपल्ट त्यो दिएन उहाँलाई स्थानीय चुनाव गराएको थियो नगरपालिकाको गराएन कतिले भा काङ्ग्रेस अरू कुन पार्टी 3 वर्षै दिएन त्यही त दिएन भनेपछि यस्तो के भने नेपालमा त्यो रिसको झ्वाकमा गर्ने खतरा हुन्छ जसले अस्ति रिसको झ्वाकमा संसद भङ्ग गरिदियो त्यसले फेरि पनि संसद भङ्ग गर्न किन सक्दैन थ्याङ्क यू भेरी मच सर धन्यवाद